नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरि नै परतत्व हुनुहुन्छ भनेर सम्यक्तया निरूपण गर्ने शास्त्र श्री विष्णु पुराण। पूर्वाचार्यहरूले जसलाई पुराण रत्न यस विरुद्धद्वारा सम्मानित गर्नुभएको छ। श्री पराशर महर्षि वक्ता हुनुहुन्छ, मैत्रेय ऋषि श्रोता हुनुहुन्छ। उहाँहरूको दिव्य संवाद भगवत तत्व प्रतिपादन गर्नका निमित्त सबल ग्रन्थ श्री विष्णु पुराणका रूपले अवतीर्ण भएको छ जगतमा। हामी क्रमबद्ध श्रृङ्खलामा चिन्तन गर्दै गर्दै आजको श्रृङ्खलासम्म आइपुगेका छौँ। गएका प्रसङ्गमा हामीले वर्णाश्रम धर्मको विशद चिन्तन गरिसकेका छौँ। वर्ण धर्महरू कस्ता कस्ता, आश्रमका धर्महरू के, सबै धर्म सबैका निमित्त ग्राह्य हुँदैनन्। वेदले सत्यम वद भनेर आज्ञा दिनुभयो। सत्य बोल्नु जसरी मानव मात्रका निमित्त कर्तव्य भयो, धर्मम चर यो वाक्य भने धर्मको आचरण गर्न सबैलाई आज्ञा भए तापनि आफ्नो मर्यादाभित्र बसेर धर्म गर्नु भन्ने अर्थ हो। ब्राह्मणका लागि अलग धर्म, क्षत्रियका लागि अलग धर्म, वैश्यका लागि अलग, शूद्रका लागि अलग। त्यस्तै प्रकारले ब्रह्मचर्य आश्रममा अर्कै, गृहस्थाश्रमका कर्तव्यहरू अरू नै, वानप्रस्थ आश्रमका कर्तव्य अलि फरक प्रकारका
सन्यास आश्रमका धर्महरू अलि फरक प्रकारका। धर्म सबैले गर्नुपर्छ, तर आफ्ना मर्यादाभित्र रहेर। त्यसरी गरिएका धर्मद्वारा अनि भगवद् आराधनामा व्यक्ति लाग्यो, भगवत भक्तिले परिपूर्ण भएको छ भने भगवान प्रसन्न हुनुहुन्छ। हामीले त्यो पनि सुन्यौँ। हामीले नित्य नैमित्तिक र काम्य कर्महरूका विषयमा सुन्यौँ। नित्य कर्म जो प्रतिदिन गर्नुपर्छ, सन्ध्यावन्दन इत्यादि। नैमित्तिक कर्म, जात कर्म आदि गरेका 16 संस्कारहरू। काम्य कर्म जुन कर्म गरिसकेपछि फलको आशा गरिन्छ, फलका निमित्त गरिन्छ। यी 3 प्रकारका कर्मका स्थूल विभागहरू हुन्। नित्य कर्म नगर्नाले अपराध लाग्छ, प्रायश्चित्त लाग्छ व्यक्तिलाई, गर्नाले केही फल मिल्दैन। नैमित्तिक कर्म नगरे दोष लाग्छ, गरे फल पाइन्छ। काम्य कर्म नगरे पाप लाग्दैन, गरे फल पाइन्छ। नित्य कर्म जो सन्ध्यावन्दन इत्यादि कर्महरू छन्, दैनिकी शास्त्रले जसरी बताउनु भएको छ, ती कर्महरू त्याग्यो भने व्यक्तिलाई प्रायश्चित्त लाग्छ। तर त्यो कर्म गरे बापत उसलाई फल भने केही पनि प्राप्त हुँदैन। नित्य कर्मको स्वरूप यस्तो हो। गर्भाधान, जात कर्म आदि गरेका यी 16 संस्कार हामीले गएका श्रृङ्खलामा सुन्यौँ। विवाह संस्कारसम्म, विवाहमा कस्ती कन्यासँग विवाह गर्ने, लक्षण कस्ता कस्ता हुन्छन् कन्याका, अनि कुलक्षण के हुन् भन्ने कुरा पनि हामीले सुन्यौँ। र भगवत शरणागति गरिसकेपछि शरीरमा जतिसुकै कुलक्षण आए तापनि ती नारी सुलक्षणयुक्त हुन्छन्, ती ग्राह्य हुन्छन् भनेर त्यो पनि हामीले सुन्यौँ। यी विवाह संस्कारसम्मका नैमित्तिक कर्महरू, यी कर्महरू गर्दाखेरि यसबाट फल पनि प्राप्त हुन्छ, अनि गरेन भने यसबाट दोष पनि लाग्दछ। काम्य कर्महरू जस्तो स्वर्गादि सुख प्राप्तिका निमित्त व्यक्तिले कर्म गर्दछन्। वेदले आज्ञा दिनुभएको छ, स्वर्गकाम हो यजेत, अश्वमेधेन यजेत स्वर्गकाम आदि गरेका तमाम वाक्यहरू। यहाँको ऐश्वर्य प्राप्तिका निमित्त पनि वेदले धेरै कर्महरूको विधान गर्नुभएको छ। वायव्यम श्वेतमालवेत भूतिकामः वायुर्वै क्षेपिष्ठा देवता वायुमेव स्वेन भागेन उपधावती स एनं भूतिं गमयति। यी तमाम वेदवाक्यहरूले यहाँको ऐश्वर्य प्राप्तिका निमित्त देवता विशेषको आराधनाको विधान गर्नुभएको छ। वायु देवताको आराधना गरोस् व्यक्तिले। वायु शीघ्रकारी देवता हुनुहुन्छ, छिटै दौडिने, चाँडै प्रसन्न पनि हुनुहुन्छ र चाँडै फल दिनुहुन्छ। जसरी आफू चाँडै दौडिनुहुन्छ त्यसै गरी यस प्रकारका यहाँका ऐश्वर्य प्राप्तिका निमित्त गरिने यज्ञको विधान पनि शास्त्रले गर्नुभएको छ। यी सबै काम्य कर्मभित्र पर्छन्। यी कर्म नगर्दाखेरि कोही अपराध लाग्दैन, अनिवार्यता छैन यी कर्महरू गर्नका लागि। तर गर्यो व्यक्तिले भने त्यसबाट फल पनि प्राप्त गर्छ। काम्य कर्म नगर्दा दोष छैन, गरे फल प्राप्त हुन्छ। यसरी कर्मको विभाग र स्वरूपलाई हामीले राम्रोसँग जान्नुपर्छ। यी 3 प्रकारका कर्महरू, त्यसमा पनि नैमित्तिक कर्मको विशद विवेचन, जहाँ 16 संस्कार भनेर चर्चा गरियो, त्यसको वर्णन पनि पराशर महर्षिले गर्नुभयो। शरीरमा कुनै लक्षण छैनन् भने भगवानको शरणमा जाने, भगवत शरणागति गरिसकेपछि विधिवत रूपले ती कन्या अथवा ती पुरुष उनी भगवानको शरण पर्छन् र ललाटमा तिलक धारण गर्दछन्। पञ्च संस्कारले संस्कृत हुन्छन्। भगवानका निमित्त यो शरीर अनि यो आत्मा समर्पण गरिदिन्छन्। उनका सारा दोषहरू हट्छन्। अब लक्षणै लक्षण मात्रै रहे। कसैको शरीरमा कुनै प्रकारको कमी छ भनेर चिन्तित हुनु हुँदैन। चिन्ता त त्यो हो कि यो शरीर प्राप्त गरेर भगवत शरणागति गरिएन। यसमा भने पीडा महसुस गर्नुपर्छ हर कसैले पनि। यो शरीर केवल भगवत शरणागतिका निमित्त मिलेको हो।
भगवानलाई समर्पण गरिदिने यो आत्माको भार, यो भगवानको वस्तु हो। भगवानका चिन्हद्वारा चिन्हित भइसकेपछि यसमा कुनै प्रकारको कमी रहँदैन। जतिसुकै सुलक्षणले युक्त भएकी कन्या हुन्, पुरुष हुन्, तर भगवत शरणागति छैन, भगवानमा अनन्य निष्ठा छैन भने उनका ती लक्षणहरू कुनै कामका हुँदैनन्। यसरी सम्झनुपर्छ। शरीरमा चिन्ता गर्ने होइन, भगवानबाट कति टाढा भइयो भन्ने विषयमा चिन्ता लिने गर्नुपर्छ। यस प्रकारको विशद उपदेश गर्दै हुनुहुन्छ श्री पराशर महर्षिले मैत्री ऋषिलाई एउटा आख्यान ल्याएर। और्व ऋषि वक्ता हुनुहुन्छ, सगर महाराज श्रोता हुनुहुन्छ। यो संवाद ल्याएर सुनाइरहनु भएको छ। सगर महाराज आज हात जोडेर ऋषि और्वसँग सोध्नुहुन्छ, हे गुरुदेव, गृहस्थस्य सदाचारं श्रोतुमिच्छाम्यहं मुने, लोकादस्मात् परस्मात् च यमात् तिष्ठन् न हीयते। हजुरले धेरै उपदेश गरिबक्स्यो। अब मलाई यस्तो इच्छा छ गृहस्थको सदाचारका विषयमा सुन्ने, उनीहरूको आचरण कस्तो हुनुपर्छ त्यो मलाई सुन्ने इच्छा छ। जुन आचरण गर्नाले यस लोक अनि परलोक कहीँबाट पनि उनी पतित हुँदैनन्, उनको उन्नति हुन्छ, हो त्यस प्रकारको गृहस्थ सदाचार उपदेश गरिदिबक्स्योस्। और्व ऋषिले भन्नुभयो, महाराज सुन्नुहोस्, तपाईँ पृथ्वीका पालक हुनुहुन्छ, राजा हुनुहुन्छ। सबै प्रजाहरूको उन्नति उत्कर्ष यसैको चिन्ता तपाईँलाई रहन्छ। त्यसैले तपाईँले कहिले वर्णका विषयमा, कहिले आश्रमका विषयमा, त्यसभित्रका सूक्ष्म कर्म विभागहरूका विषयमा सुनेर सबैलाई शिक्षा प्रदान गरिरहनु भएको छ। प्रश्न होस् त यस प्रकारको होस्, केवल तपाईँका निमित्त मात्र होइन, यो सारा जगतका कल्याणका निमित्त तपाईँले प्रश्न गर्नुभएको छ। सदाचारवता पुंसा जितौ लोकौ उभौ अपि। महाराज, जसले सदाचार अपनाएको छ त्यस्तै व्यक्तिले यस लोकलाई पनि जित्न सक्छ, परलोकलाई पनि जित्न सक्छ। ऊ मान्य हुन्छ, पूज्य हुन्छ। जो साधुहरू हुनुहुन्छ जसका दोषहरू कुनै प्रकारका छैनन्, हो उहाँहरूलाई नै साधु भनेर बताइन्छ, उहाँहरूलाई सत् शब्दले बताइन्छ। साधुको अर्थ हुन्छ साध्नोति परकार्यम इति साधु। साधु भन्नाले केवल यी बाह्य लक्षणहरू मात्र भएर साधु भन्दैन व्यक्ति। तिलक लगाएको छ, जटा पालेको छ, कमण्डलु लिएको छ, लौरो टेकेको छ, गेरु वस्त्र धारण गरेको छ, स्वरूप यस्तो बनाएर हिँडे तापनि उसलाई साधु भनिँदैन जबसम्म उसको मन साधु छैन। अर्काको हित जसले चिताउँछन्, परोपकारकै निमित्त जसको जीवन हुन्छ, हो उनीलाई भनिन्छ साधु। साधु वेशभूषा बिना पनि हुन सक्छन्, तर भित्रैबाट साधुता जसमा छ त्यसमाथि वेशभूषा पनि बन्यो भने त्यो सुनमा सुगन्ध जस्तो हुन्छ। बाह्य लक्षणको पनि आवश्यकता छ। तिलक, जटा, वस्त्र, यी सबै चिजको पनि आवश्यकता छ। ती सुहाउँछन् त्यस बेला जति बेला उनी भित्रैबाट साधु बन्छन्। होइन भने भित्र एकदमै दुष्ट्याइ छ उनको, बाहिर चाहिँ यो ढोङ छ भने यी एक एक चिजले उसलाई गिज्याइ नै रहेका हुन्छ। साधु भनेको जो परहितमा लागेका छन्, अर्काको उपकारका निमित्त लागेका छन्, उनीहरूलाई नै सत् शब्दले बताइन्छ। सन्त भनेर बताइन्छ, सज्जन भनेर बताइन्छ। हो त्यस्ता सत् शब्दद्वारा निर्दिष्ट जो साधुजन हुनुहुन्छ उहाँहरूको आचरणलाई नै सदाचार भनेर बताइएको हो। सताम आचारः सदाचार। सज्जनहरूको आचरणलाई सदाचार भनिन्छ। उहाँहरू कसरी उठ्नुहुन्छ, कसरी बोल्नुहुन्छ, कस्ता हुन्छन् उहाँहरूका दिनचर्या, कस्ता देवताको उपासना गर्नुहुन्छ, के भोजन गर्नुहुन्छ, अरूसँगको व्यवहार कस्तो रहन्छ, यी सबै नै उहाँका आचरणहरू हुन्। ती आचारलाई नै सदाचार भनियो, किन सत् शब्दले उहाँलाई बताइयो, उहाँको आचरण भएको हुनाले सदाचार।
साधवः क्षीणदोषास्तु सत्शब्दः साधुवाचकः तेषाम् आचरणं यत्तु सदाचारः स उच्यते। उहाँहरू जसरी हिँड्नुहुन्छ त्यसै गरी नै त्यही बाटामा गृहस्थले हिँड्नुपर्छ। त्यो नि उसका निमित्त मूल मार्ग हुन्छ। त्यही हो सदाचार भनेको। सप्तर्षिहरू हुनुभयो, मनुहरू हुनुभयो, प्रजापतिहरू, यहाँहरू सबै सदाचारका वक्ता हुनुहुन्छ अनि कर्ता पनि हुनुहुन्छ। कोही कोही सदाचार खुब बताइदिने, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यति बजे उठ्नुपर्छ, यस्तो चिन्तन गर्नुपर्छ, आफ्ना दैनिकीहरूलाई यसरी पावन बनाउनुपर्छ, ईश्वर उपासना यसरी गर्नुपर्छ, सबै कुरा खुब बताउने, परन्तु आफू पटक्कै त्यतापट्टि नलाग्ने हो। उहाँहरूलाई साधु पनि भनिँदैन र उहाँहरूको आचरणलाई सदाचार भन्दै भनिन्न। उहाँहरू जसरी भन्दै हुनुहुन्छ, सदाचारको उपदेश गर्दै हुनुहुन्छ, तदनुकूल उहाँहरूको आचरण पनि आवश्यक छ। त्यसैले शास्त्रकारहरूले भन्नुभयो, त्यस्ता गुरुका साथमा जानु जो शास्त्रमा पनि पारङ्गत हुनुहुन्छ र आचारमा पनि एकदमै अव्वल हुनुहुन्छ। तद्विज्ञानम स गुरुमेवाभिगच्छेत् समित पाणिः श्रोत्रियम ब्रह्मनिष्ठम। वेदले यही नै आज्ञा गर्नुभयो। जो श्रोत्रिय हुनुहुन्छ, वेदादि शास्त्रमा जसको अधिकार छ, जो प्रवेश गर्नुभएको छ। शास्त्र जानिसकेपछि उपदेश गर्न त पुगि नै हाल्छ। यसो भनेको छ, उसो भनेको छ, यहाँ यसो लेखेको छ, जति भने पनि पुग्यो। तर उनी आचरण गर्दैछन् कि छैनन् त, शास्त्रानुकूल चलेका छन् कि छैनन् त, त्यो कुरा पनि हेर्नुपर्छ र अनि उनलाई मात्रै जीवनको आदर्श बनाउनुपर्छ। हो, उहाँ नै मेरा गुरु बन्नुहुन्छ, उहाँ नै मेरा मार्गनिर्देशक बन्नुहुन्छ भन्ने भाव त्यहाँ लगाउनुपर्छ। केवल भन्नेलाई मात्रै पछ्याउन हुन्न, गर्ने पनि हुनु पर्यो। यसलाई भनिन्छ ज्ञानानुष्ठान सम्पन्न। त्यस प्रकारका आचार्यलाई, सज्जनहरूलाई नै साधु भनेर बताइयो र उहाँहरूका आचरणलाई नै यहाँ सदाचार भनेर बताइयो। जस्तो एउटा पक्षी छ, पक्षीका दुवै पखेटाहरू ठिक्कसँग स्वस्थ भएर रहेका छन् भने त्यो पक्षी आफ्नो गति अनुसार आफ्नो उद्देश्यसम्म उडेर जान सक्छ। तर त्यो पक्षीको एउटा पङ्खमा चोट लागेको छ, चल्दैन, अथवा एउटा पङ्ख काटिएको छ, केही भएको छ, अब ऊ उड्न खोज्छ, बिचरा ऊ उड्नै सक्दैन। पक्षीलाई आफ्नो गन्तव्यमा जानका निमित्त दुईटै पखेटा सबल र स्वस्थ रहनुपर्छ। त्यस्तै प्रकारले त्यो परम पुरुषोत्तम भगवान सर्वेश्वर जो एकमात्र लक्ष्य हो जीवात्माको, उसलाई प्राप्त गर्नु नै यसको परम कर्तव्य हो। त्यो परम पुरुषोत्तम रूपी लक्ष्यलाई चुम्नका निमित्त पनि उसका दुई पङ्खहरू ठिक हुनुपर्छ। एउटा हो आचरण, अर्को हो ज्ञान। ज्ञान र अनुष्ठान यी दुवै भयो भने मात्रै व्यक्तिले भगवान प्राप्त गर्न सक्छ, अथवा उत्तम फल केही पनि चाहेको छ भने त्यो प्राप्त गर्न सक्छ। जीवनमा दुवै चिज अत्यन्तै आवश्यकीय छन्। सप्तर्षिहरू, मनुहरू, प्रजापतिहरू, यहाँहरू सबै धर्मका वक्ता पनि हुनुभयो, त्यसै गरी सदाचार गर्नेवाला पनि हुनुभयो। राजन, उहाँहरूले जे गर्नुभयो त्यसैलाई नै सदाचार भनेर बुझ्नुहोस्, त्यसैलाई पछ्याउन प्रयास गर्नुपर्छ गृहस्थहरूले। चाहे ब्रह्मचारी होस्, गृहस्थ होस्, वानप्रस्थ सन्यासी, जो कोही भए तापनि उसले प्रातःकाल सबेरै उठ्नुपर्छ। ब्राह्मे मुहूर्ते चोत्थाय मनसा मतिमान नृप प्रबुद्धश्चिन्तयेत् धर्मम् अर्थं चाप्य विरोधिनम्। ब्राह्म मुहूर्त, जसलाई ब्रह्म मुहूर्त भनेर व्यवहार गर्दछौँ, त्यस समयमा उठ्नुपर्छ। यो समय अरुणोदयभन्दा अलिकति पहिल्यैबाट प्रारम्भ भएको हुन्छ। अरुणोदयका विषयमा शास्त्रकारहरूले बताउनु भएको छ, उदयात् प्राक चतस्रस्तु घटिका अरुणोदयः। सूर्योदय जति बजेर जति मिनेटमा हुँदै हुनुहुन्छ, त्योभन्दा पहिले रात्रितर्फ 4 घडी समय अरुणोदय काल हो। हाम्रा हिसाबले 96 मिनेट हुन्छ। मानौँ 6 बजे सूर्य उदाउँदै हुनुहुन्छ भने
6 बजेभन्दा पहिले नै 96 मिनेट। 96 मिनेट भनेको 1 घन्टा 36 मिनेट। 6 बजेबाट 1 घन्टा पहिले भनेको 5 बज्यो अनि 36 मिनेटभन्दा 4:30 भन्दा पनि अझै कम 4:24 मा पुग्यो। 4 बजे र 5 बजेको बीचको समयमा अरुणोदय प्रारम्भ हुन्छ प्रायः। यो अरुणोदयभन्दा पनि केही अगाडिबाटै ब्रह्म मुहुर्त प्रारम्भ भएको हुन्छ। त्यो समय करिब 3:30 बजेदेखि उता गइसकेपछि लगभग ब्रह्म मुहुर्त प्रारम्भ हुन्छ। त्योभन्दा पहिले जाग्दा पनि त्यो समय पिशाचको समय हो, राक्षसको समय हो। त्यसबेला जागेर पनि ब्रह्मचिन्तन हुन सक्दैन। कसैको 2 बजे नै उठ्ने, 2:30 बजे नै उठ्ने भन्ने यस प्रकारको होडबाजी चल्दछ। त्यस्ता व्यक्ति पनि जीवनमा सफल हुँदैनन्। मानवीय मान अनुसार र वर्तमान समयको गणना अनुसार करिब यद्यपि यो समय अलिकति अगाडि पछाडि हुन्छ, रात्रि बढ्दा र रात्रि घट्दा। रात्रि बढेर 7 बजे मात्रै सूर्योदय छ भने फेरि यही समय करिब 4:30 बजेतिर पुग्छ। तर सामान्य स्थितिमा 3:30 बजे पछाडि 5 बजेभन्दा अगाडिको जो समय हो त्यो समय अत्यन्तै पावन समय हो, ब्रह्म मुहुर्त। त्यस समयमा जाग्नुपर्छ। अनि त्यस बेला जुन बिस्तारामा रहिएको छ त्यहीँ बसेर सुखासनमा बसेर शरीरलाई शिथिल छोडिदिएर धेरै नचलाइकन ध्यानस्थ भएर आफ्ना इष्टदेवको ध्यान गर्नुपर्छ। आफ्नो परम्परा अनुसार, गुरु परम्परा अनुसार संक्षिप्त गुरु परम्पराको अनुसन्धान गर्ने, आचार्यहरूलाई सम्झने, भगवानलाई सम्झने, पावन त्यस प्रकारका प्रातस्मरणीय केही श्लोकहरूको अनुसन्धान गर्न सकिन्छ। आँखा बन्द गरेर आफ्ना इष्टदेव जो सौम्य स्वरूपका भइबक्छन् त्यस्ता भगवानलाई हृदयमा विराजमान गराएर केही बेरसम्म ध्यान गर्नुपर्छ, केही मिनेट। त्यस पछाडि सहसा आँखा खोल्न हुन्न। यी दुवै हातलाई एक आपसमा रगेटेर यहाँबाट एक प्रकारको ताप आउँछ। त्यो तापलाई यसरी दुवै आँखामा दिनुपर्छ। त्यो नेत्रबाट त्यो ऊर्जा भित्र प्रवेश गर्दछ, नेत्रमा ज्योति पनि बढेर जान्छ। यसरी दुवै हात जोडिएको हुनुपर्छ अनि यो तल्लो भाग, हातको तल्लो भाग यो आँखाको यो भागमा लागेको हुनुपर्छ, यहाँ छोएको हुनुपर्छ यसले। अनि माथिका औँलाहरू सिधा हुनुपर्छ। यसरी केही बेरसम्म करिब 30 सेकेन्डसम्म यसरी त्यो ताप दिने। त्यस पछाडि बिस्तारै त्यो हातलाई जोडिकन अगाडि अञ्जली बनाउने। यी औँलाहरू यसै गरी खुला भएका हुन्छन्। अब बिस्तारै नेत्रलाई खोल्दै जानुपर्छ। आँखा खुल्दै गए। खुल्दा पहिले हातका अग्रभागमा यी औँलाका टुप्पामा हेर्नुपर्छ, त्यहाँ दृष्टि राख्नुपर्छ। झट्ट आँखा खोल्न हुन्न। धेरै समयबाट, केही घन्टाबाट बन्द भएका आँखा एकैचोटि जबरजस्त खोल्न खोज्यो भने पनि त्यो रोशनी समाप्त हुन्छ। यसुसले बिस्तारै दृष्टिलाई खोल्ने अनि औँलाका अग्रभागमा हेर्ने अनि हत्केलाका बीचमा हेर्ने अनि यो मणिबन्ध यहाँ जो जोडिएको ठाउँ हुन्छ, यो फेद, यहाँनिर दृष्टि राख्नुपर्छ। यसबेला भन्ने मन्त्रहरू प्रसिद्ध छन् शास्त्रमा। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम। कहीँ पाठान्तर छ, करमूले तु गोविन्दः, प्रभाते करदर्शनम। यो पनि पाठ शास्त्र सम्मतै हो। यसको अर्थ पनि हामीले बुझ्नुपर्छ। हामी के भन्दैछौँ, के गर्दैछौँ। आफ्ना इष्टदेवलाई हृदयमा विराजमान गरियो। त्यस पछाडि यी दुवै हत्केलालाई रगटेर
एक प्रकारको ताप ऊर्जा पैदा गरेर त्यो ऊर्जालाई नेत्रबाट भित्र खिचियो। अलिकति आँखालाई शक्ति मिल्दछ त्यसबाट, अनि बिस्तारै आँखा खुले। त्यहाँनेरि हत्केलामा 3 विशेष स्थितिमा 3 देवताहरूको चिन्तन गरियो, दर्शन गरियो। प्रथमतः महालक्ष्मीजीलाई हेरियो। कराग्रे बसते लक्ष्मी, यी औँलाका माथि लक्ष्मीजीको वास हुन्छ। लक्ष्मीजीकै वास हुन्छ यहाँनेरि, किनभने हाम्रा यी हातका औँलामा सर्वत्र कि शङ्ख कि त चक्रको चिन्ह हुन्छ। ज्योतिषी कहाँ जाउँ गएर यसो हात हेर्नु पर्यो भने यी सामुद्रिक शास्त्रका ज्ञाता छन् भने पहिले उनले यहाँका शङ्ख र चक्र गन्दछन्। यो बालकका हातमा कति चक्र छन्, कति शङ्ख छन्, यो हेरिसकेपछि उनले भविष्यवाणी गर्दछन्। घोडाका औँलाहरूमा पनि शङ्ख र चक्रकै चिन्ह हुन्छ। यसबाटै हामीले के जान्नुपर्छ भने हामी शङ्ख चक्र गदा पद्मधारीकै हौँ। हाम्रा शरीरमा अरू कुनै देवताका चिन्हहरू किन आएनन्? गर्भबाट जन्मदै शङ्ख चक्र लिएर किन जन्मियो? यसुसले यो शङ्ख चक्र लिएर आएका छौँ हामीले, कि हामीले गर्भमा उनै शङ्ख चक्र गदा पद्मधारीको दर्शन गऱ्यौँ। श्रीमद् भागवतमा प्रसिद्ध छ, जति बेला भगवान कपिलदेव उपदेश गर्दै हुनुहुन्थ्यो गर्भगतिका विषयमा आमा देवहूतिलाई, त्यो गर्भस्थ शिशु अत्यन्तै कष्टका साथ बढिरहेको हुन्छ। अति घृणित गर्भ, मल र मूत्रको गड्डा, शिर र आफ्नो गोडा कुण्डल जस्तो बनाएर यसरी बसेको छ साँगुरो गर्भाशयमा। त्यहाँका किराहरूले टोक्छन्, मुर्छा परिरहेको हुन्छ। आमाले चर्को अमिलो पिरो खाएकी हुन्छन्। त्यो रसले गर्दा त्यो गर्भको सुकोमल बालक पटक पटक मरिरहेको हुन्छ, मूर्छित भइरहेको हुन्छ। यति कष्ट जब 7 महिनाको भयो, उसले आफ्ना पहिलेका 100 जन्मसम्मका सबै कर्मलाई र स्थितिलाई जान्दछ। पीडा भइरहेको हुन्छ। जब कष्ट धेरै बढेर गयो, त्यसबेला भगवान दर्शन दिनका निमित्त गर्भमा सवारी हुनुहुन्छ। श्री गरुड पुराणमा पनि यो प्रसङ्ग आउँछ। गर्भको बालकले भगवानको दर्शन गर्यो। कस्ता भगवान? श्रीपतिम जगदाधारम शङ्खचक्र गदाधरम। त्यहाँ न इन्द्र, न वरुण, न कुबेर, न शङ्कर, न ब्रह्मा, न दुर्गा, कुनै देवतान्तरको दर्शन त्यो बालकले गर्दै गर्दैन। तपाईँ हामी जहिले पनि आमाका गर्भमा आयौँ, कति पटक जन्म्यौँ, प्रत्येक पटक हामीले भगवान सर्वेश्वर नारायणकै दर्शन गऱ्यौँ गर्भमा। शास्त्रले यही कुरा मात्रै बताएका छन्। अरू देवताको दर्शन त्यो गर्भको शिशुले गर्दैन। परीक्षितजीको रक्षाका निमित्त पनि भगवान नै प्रवेश गर्नुभयो। त्यसबेला मुरलीधारीको दर्शन गर्नु भएन परीक्षितजीले, त्यहाँ पनि चक्रधारीकै दर्शन गर्नुभयो। भ्रामयन्तम गदाम मुहुः, हातमा गदा लिएर आफ्ना वरिपरि त्यो अश्वत्थामाले छोडेको ब्रह्मास्त्र, त्यसको तेज नाश गर्नका लागि त्यो गर्भका बालकका वरिपरि चक्र जस्तो गरिकन भगवानले गदा घुमाइरहनु भएको थियो। भगवान अत्यन्तै सुन्दर वर्णको अङ्गुष्ठ मात्रम अमलम, एउटा अङ्गुष्ठ बराबरको शङ्खचक्र गदा पद्मधारी बनेरै प्रवेश गर्नुभएको थियो परीक्षितजीको रक्षाका निमित्त। यी तमाम शास्त्र वचनबाट यही सिद्ध हुन्छ। जब हामी आमाका गर्भमा थियौँ, उस बेला भगवान नारायणले नै दर्शन दिनुभयो। यसको प्रमाण के हो? गर्भबाट जब बालक बाहिर निस्कन्छ, उसका हातमा र घोडामा शङ्ख र चक्रका चिन्हहरू अङ्कित भएका हुन्छन्। यहाँ न त्रिशूल छ, न डमरू छ, न भाला छ, न खड्ग छ, न अरू कुनै प्रकारका आयुधहरू छन् कुनै देवता विशेषका। कसैले ईश्वरलाई मानोस् नमानोस्, भगवान नारायणको निन्दा नै गरोस्, नामै सुन्न नमानोस्, तर उसकै पनि शरीरमा केवल शङ्ख र चक्रका चिन्ह हुन्छन्। गर्भमा भगवानको दर्शन, भगवानले यो मेरो वस्तु हो भनेर उसै समयमा शङ्ख चक्राङ्कन गरिदिनु भएको छ। जन्मिसकेपछि त उसले शङ्खचक्र लगाएकै होइन, किनभने जन्मेका दिनबाट जति बेला बोली खुल्यो
उस बेलाबाट शङ्खचक्र गदा पद्मधारीको विरोध गर्न सुरु गर्छ, शङ्खचक्रकै विरोध गर्न सुरु गर्छ। त्यसो भएको हुनाले केवल गर्भमै रहेका बेलामा भगवानले कृपा गरेर यो लगाइदिनु भएको हो, नभए कहाँबाट आउँथ्यो र। कराग्रे वसते लक्ष्मी, जहाँ शङ्ख र चक्रले चिन्हित त्यहाँ भगवान नारायणको वास, जहाँ भगवान नारायण रहनुहुन्छ त्यहाँ लक्ष्मीजीको वास। त्यस कारणले कराग्रे वसते लक्ष्मी, भगवान नभएका ठाउँमा लक्ष्मीजी रहँदै रहनुहुन्न। लक्ष्मीजीलाई नित्यानपायिनी भनेर बताइन्छ। कहिल्यै पनि भगवानबाट नछुट्ने हुनुभएकी हुनाले महालक्ष्मीजीलाई नित्यानपायिनी, नछुट्ने वाली भनेर बताइएको छ। भृगुले चरण चिन्ह राखिदिनु भयो, वक्षस्थलमा चिन्ह बन्यो। उस समयमा भगवानले भन्नुभयो आजका दिनबाट यहाँ लक्ष्मी बस्ने छिन्, कहिल्यै छोड्ने छैनन् मलाई। भगवानका साथ नित्य संयोग लक्ष्मीजीको। परतत्व जो हुनुहुन्छ, प्रधान देवता हुनुहुन्छ, उहाँलाई कसरी चिन्ने भन्दा पूर्वाचार्यहरूले यसरी अनुभव गर्नुभएको छ। जहाँ लक्ष्मी सम्बन्ध रहनुभएको छ उहाँलाई नै परतत्व मान्ने, उहाँबाटै मोक्ष छ। भगवान नारायणकै वक्षस्थलमा भगवती लक्ष्मीजी विराजित भइबक्सन्छ। यस कारणले भगवान नै परतत्व हुनुहुन्छ। भगवान आफ्ना आयुधहरू लिएर जहाँ बसिबक्सेको छ यी हातका अग्रभागमा, त्यहाँ नै लक्ष्मीजीको वास छ। यसुसले कराग्रे वसते लक्ष्मी, यहाँ लक्ष्मीजीको वास। करमध्ये सरस्वती, हातका बीचमा सरस्वती, वाणी की अधिष्ठात्री देवी। करमूले स्थितो ब्रह्मा, करका मूलमा भने ब्रह्माजीको वास। काहीँ करमूले तो गोविन्द, यो पनि पाठ छ, अघि पनि निवेदन गरियो। तो ये पाठ ठिक छन्। करमध्ये सरस्वती यसको तात्पर्य अनि करमूले स्थितो ब्रह्मा यसको तात्पर्य पनि हामीले सम्झनुपर्छ। किन प्रातःकाल प्रथम दर्शन यहाँहरूको गर्ने त आफ्ना हातमा लक्ष्मीजीलाई, सरस्वतीजीलाई र ब्रह्माजीलाई किन स्मरण गर्ने, किन दर्शन गर्ने उहाँहरूलाई? लक्ष्मीजी ऐश्वर्य प्रदान गर्नेवाली हुनुहुन्छ, सम्पत्ति दिनेवाली। अब हाम्रो दैनिकी चल्न सुरु हुन्छ आँखा खुलेका समयबाट। दिनभरलाई हामीलाई सम्पत्तिको आवश्यकता पर्दछ। हामी व्यापार गर्न जान्छौँ, कृषक छन् खेतीतिर जान्छन्, विद्यार्थी छन् विद्या अध्ययन गर्छन्, कोही जागिरमा जानेछन् उनीहरू जागिरका निमित्त प्रयास गर्छन्। जहाँ कहीँ गएर प्रयास गर्दै गर्दा पनि त्यो प्रयासलाई सफल बनाइदिएर ऐश्वर्य प्रदान गर्ने, धन सम्पत्ति प्रदान गर्ने केवल लक्ष्मीजीले हो। लक्ष्मीजीको कृपा नबनिकन सम्पत्ति मिल्दैन, सम्पत्ति नभइकन दिनचर्या चल्दैन, हाम्रो जीवन चल्न सक्दैन। यसुसले सबैभन्दा पहिले लक्ष्मीजीलाई नै हामीले स्मरण गऱ्यौँ हातका अग्रभागमा। लक्ष्मीजी अति प्रसन्न रहनुभयो भने हामीसँग धन दौलत वैभव धेरै बन्दछ। त्यो सम्पत्ति कोही माग्न आए अथवा काहीँ सत्पात्र मिले, माग्ने सत्पात्र छन् उनलाई पनि दान गर्नु पर्यो। नमाग्ने छन् तर पनि सत्पात्र छन् उनी भने उनलाई पनि खोजी खोजिकन दान गर्नु भनेर शास्त्रले आज्ञा गर्नुभएको छ। दान गर्दाखेरि कुनै चिज पनि उठाएर हामीले यो हातका यी अग्रभागबाटै दान गर्छौँ। दिँदाखेरि कुनै चिज उठायौँ हामीले यसै गरिकन उठाउँछौँ र यसरी दिन्छौँ। जहाँनेरिबाट दिन्छौँ त्यहाँ लक्ष्मीजीको वास हुन्छ। लक्ष्मीजीकै कृपाबाट यो सम्पत्ति मिलेको हो र जति दान गर्दै जान्छौँ लक्ष्मीजीको स्पर्श गर्दै हामी दिन्छौँ। जति दियौँ त्यसको 10औं गुणा भएर त्यो ऐश्वर्य बढ्दै जान्छ। सत्पात्रमा दान दियोस् व्यक्तिले, भोकाएकालाई, तिर्खाएकालाई उचित भोजन, अन्न, वस्त्र इत्यादिको दान गरिदियोस्। सत्कर्ममा सम्पत्तिको विनियोग गरोस्, भगवानका सेवामा लगाओस्। त्यसरी दान गर्दै जाओस्, त्यो विनियोग गर्दै जाओस्। एकदमै त्यो सम्पत्तिको वृद्धि हुँदै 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 जान्छ। यहाँबाट दान हुने भएको हुनाले यहाँ लक्ष्मीजीको वास। उहाँले दिनुहुन्छ हामीलाई अनि हामी
उहाँलाई नै स्पर्श गराएर दिन्छौँ। दिइसकेपछि फेरि पनि ऐश्वर्यको वृद्धि हुन्छ। सम्पत्ति बिना जीवन चल्दैन। त्यसकारणले प्रातःकाल प्रथमतः लक्ष्मीजीको दर्शन हातका अग्रभागमा गर्ने। त्यस पछाडि करमध्ये सरस्वती। सम्पत्ति त धेरै दिनुभयो आमाले, तर बुद्धि पटक्कै भएन भने सम्पत्तिको दुरुपयोग गर्छ व्यक्तिले। भनिन्छ नि गाली गर्दा, यसको बुद्धि 4 आनाको पनि छैन। 16 आनाको बुद्धि हुने भनेको पुरा बुद्धि हुनु भनेको। अब 4 भागको 1 भाग पनि बुद्धि छैन भनेपछि 4 आनाको पनि भएन, त्यो काम लागेन। अब 4 आनाकै बुद्धि नहुने व्यक्तिले सम्पत्ति पाएर के हुन्छ? उसले दुरुपयोग गर्छ। त्यही सम्पत्तिबाट अनाचार सुरु हुन्छ। नखाने चिज खान थाल्छ, मात्न सुरु गर्छ, अर्कालाई हेप्छ, हिंसा गर्छ, व्यभिचार गर्छ, अनाचरण गर्दछ। यी सबै प्रकारका दुष्कर्महरू सम्पत्ति धेरै भयो, बुद्धि छैन भने हुने हो। अब बुद्धि त चाहियो, ज्ञान चाहियो नि, अनि मात्रै त्यो सम्पत्तिको सदुपयोग गरेर उसको जीवन पावन बन्दछ, सहज बन्दछ। यसुसले वाणी की अधिष्ठात्री, विद्या की अधिष्ठात्री, बुद्धि की अधिष्ठात्री देवी सरस्वतीको पनि आवश्यकता पर्दछ जीवनमा। उहाँबाट हामीले ज्ञानको अपेक्षा गरेका हौँ, सद्बुद्धिको अपेक्षा गरेका हौँ। हे आमा, हजुरले सम्पत्ति प्रदान गर्नुभयो। हे सरस्वती मैया, अब हजुरले बुद्धि प्रदान गर्नुहोस्। यो सम्पत्तिको दुरुपयोग गर्ने र पुनः अधः पतनको बाटो रोज्ने यस्तो दुर्दशा नआओस् मेरो जीवनमा। हजुरले मार्ग निर्देशक बनेर मेरो जीवनलाई सञ्चालन गरिदिबक्स्योस्। त्यसका लागि बुद्धि प्रदान गर्नुपर्छ हजुरले भनेर यहाँ हातका बीचमा सरस्वतीजीलाई सम्झन्छौँ हामीले। त्यस पछाडि करमूले स्थितो ब्रह्मा। यहाँ ब्रह्माजी रजोगुणी देवता हुनुहुन्छ। रजोगुणको कार्य हो कर्ममा प्रवर्तन गर्नु, कर्ममा लगाउनु। रजोगुण बिना कसैले केही कामै गर्न सक्दैन। अब सम्पत्ति पनि मिल्यो, बुद्धि पनि मिल्यो, तर उसले कार्य गरेन, उद्योग गरेन भने त्यो सम्पत्ति एक दिन सकिन्छ। भएको बुद्धिले पनि केही अर्थ रहँदैन। क्रियान्वयन हुनुपर्छ, सम्पत्तिको पनि र बुद्धिको पनि। यी दुवै चिजको जीवनमा सदुपयोग बन्यो भने अब जीवन पावन बन्दै जान्छ। त्यसले लोकमा पनि ठुलै हित हुन्छ। यसबाट उसको उन्नति बढ्दै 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 जान्छ, उत्कर्षमा पुग्छ व्यक्ति। यसुसले ब्रह्माजीको दर्शन किन गर्ने? हे ब्रह्मन, यस्तो कृपा हजुरले गर्नुहोस् कि म सधैँ कर्ममा अग्रसर बन्न सकिरहँ, मबाट उद्योग बनिरहोस्, कर्महीन बनेर कहिल्यै पनि बाँच्न नपरोस्। मैले समाजलाई, राष्ट्रलाई, परिवारलाई, आफूलाई, प्राणीलाई केही न केही योगदान गर्न सकौँ, त्यस्तो बनाइदिनुहोस् भनेर हातका मूल भागमा ब्रह्माजीको दर्शन गर्ने। केही कुरालाई हामीले धकेल्नु पर्यो भने यी औँलाका अग्रभागबाट यसरी धकेल्दाखेरि त्यो धकेलिँदैन, बल पुग्दैन। यहाँनिर जोड लगाएर एकदमै धकेल्ने हो भने त्यो लड्छ, सर्छ जसरी। किनभने यहाँबाट कर्म हुन्छ। कर्मको केन्द्र भनेको यो भाग हो, हातको। यसबाट नै सफल बन्छ व्यक्ति कर्ममा। त्यसैले ब्रह्माजीलाई हामी यहाँ सम्झन्छौँ। कराग्रे बसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम। ऐश्वर्य, बुद्धि, कर्म यी तीनै चिज भए भने जीवन सफल हुन्छ। त्यस्तो कृपा गरिदिबक्स्योस् भनेर प्रातःकाल यसरी हातमा देवताहरूको दर्शन गर्नुपर्छ। हृदयमा आफ्ना इष्टदेव भगवान् सर्वेश्वरलाई विराजमान गराउनुपर्छ। त्यस पछाडि अब यी दुवै हात अञ्जलीबाट यसरी प्रणाम मुद्रामा परिणत गरिदिने। प्रणाम गर्ने, शिर यसरी झुकाउने।
र माता पृथ्वीको प्रार्थना गर्ने। समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। काहीँ पर्वतस्तन मण्डले यस्तो पनि पाठ छ, अर्थ समान छ। पाठ जसरी याद भएको छ त्यसै गरिकन पढ्दा हुन्छ, अशुद्ध चाहिँ नपढ्नु। यहाँ भन्न खोजिँदैछ के भने माता पृथ्वीसँग, हे आमा, अब मैले आफ्ना गोडाले हजुरलाई कुल्चनु पर्ने यस्तो अवस्था आइलाग्यो। यो बाध्यतामा म छु, हजुरले मलाई क्षमा गरिदिबक्सियोस्। पादस्पर्शम क्षमस्व। मैले गोडा राख्ने भएँ हजुरमाथि, यो उपचार लाग्ने भयो, हजुरले यो पुत्र हो, यो गर्भको बालक हो, अज्ञानी हो, यसरी मानेर मलाई क्षमा गरिदिबक्सियोस्। हजुरका वस्त्र भने समुद्र छन्, यी पर्वतहरू छन् विशाल विशाल, यिनीहरू नै स्तनका रूपले रहेका छन्। हजुर भगवानकी पत्नी हुनुहुन्छ, हजुरलाई वन्दना छ आमा, क्षमा गरिदिबक्सियोस् भनेर भूमिदेवीको प्रार्थना गर्ने, क्षमा याचना गर्ने, अनि आफ्ना बिस्ताराबाट बिस्तारै आफ्ना गोडालाई जमिनमा राख्ने। पृथ्वी माताले सबै प्रकारको दुर्व्यवहारहरूलाई सहन गर्नुहुन्छ। यिनी मेरा सन्तान हुन् भनेर हामीले खकार्छौँ, थुक्छौँ, मल मूत्र विसर्जन गर्छौँ, खन्छौँ, जुत्छौँ, ठुला ठुला संरचनाहरू बनाउँछौँ, अनेक उत्पात गर्छौँ पृथ्वीका माथि। तर माता पृथ्वीले कहिल्यै पनि यसको प्रतिशोध गर्नुहुन्न, सन्तानप्रति दया गरिरहनुहुन्छ। काखको बालक कहिले आमाका काखमा बसेर मलमूत्रै छोडिदिन्छ, थुकिदिन्छ, टेकिदिन्छ, कति हो कति नगर्ने काम गर्छ। आमा कति पनि झन्झट मान्दिनन्, उप्रति चित्त दुखाउँदिनन्। जसरी यसै गरिकन माता पृथ्वी प्राणीहरूले गरेका यस्ता दुर्व्यवहारप्रति कहिले प्रतिशोध गर्नुहुन्न। तर मानव त विवेकी हो नि, अरूले त क्षमा याचना गर्न सक्दैनन्, मानवबाट सम्भव छ। यसोस्ले हामीले क्षमा याचना गरेर नै पृथ्वीमा गोडा राख्नुपर्छ। अब त्यस पछाडि अगाडिका कर्महरू प्रारम्भ हुन्छन्। यहाँसम्म हामीले कति बुझ्यौँ भने प्रातःकाल जब ब्रह्म मुहुर्त भयो, लगभग 3:30 बजेदेखि समय आयो ब्रह्म मुहुर्तको। 4:30 कहिलेकाहीँ 5 बजेसम्मको समय, रात्रिको वृद्धि भएका समयमा 5 बजे समय, यो पनि रात्रि नै हुन्छ, यो पनि ब्रह्म मुहुर्तमै परिगणित हुन्छ। यद्यपि सूर्योदयभन्दा पहिलो काल यो समग्र ब्रह्म मुहुर्तकै काल हो। त्यसमा पनि अत्युत्तम समय भनेको गर्मीका समयमा 3:30 बजे बिहान, ठन्डीका समयमा पल्लो सिमाना भनेको 5 बजेभन्दा अगाडि। यस बीचमा व्यक्तिले जाग्नुपर्छ र दिनचर्या प्रारम्भ गर्नुपर्छ। सुतेका ठाउँबाट उठ्नुभन्दा पहिले पनि गर्ने क्रियाहरू छन्, यसलाई पनि हामीले सम्झनुपर्छ। अनुक्तम अन्यतो ग्राह्यम, काहीँ शास्त्रमा केही विशेष विधानहरू बताइएका छन् भने, केही छुटेका छन् भने अरू समान शास्त्रमा वर्णित भएका विषयहरूलाई ल्याएर त्यसलाई पूर्ति गर्नुपर्छ। यसबाट के बुझ्नु पर्यो भने प्रातःकाल जब मस्त निद्राबाट बिउजिसकेपछि उसले देब्रे हात टेकेर बिस्ताराबाट उठ्नुपर्छ। देब्रे हात टेक्नका निमित्त पहिले दाहिने कोल्टिने, फेरि देब्रे कोल्टिने, अनि फेरि दाहिने पल्टिएपछि त्यो देब्रे हात टेक्नेमा पुग्छ व्यक्ति। त्यसरी बिस्ताराबाट उठ्ने, उठेर सम्भव भएसम्म पूर्व या उत्तर मुख बनाएर बस्ने। त्यस्तो सम्भावना छैन भने बिस्तारामा जहाँ जसरी बस्न सहज हुन्छ उसै गरिकन बस्ने। त्यसबेला उनका मुखबाट भगवानको नाम उच्चारित हुनुपर्छ। रात्रिमा सुत्ने समयमा श्री हरि शरणम, श्री हरि शरणम, श्री हरि शरणम भन्दै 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 निदाउने, आँखा बन्द गर्ने। आँखा खोल्ने समयमा श्री हरि श्री हरि श्री हरि 3 पटक उच्चारण गर्ने। भगवानको नाम स्मरण गर्दै भगवानका काखमा गएको भाव गर्दै गर्दै शयन गर्ने। श्री हरि शरणम, भगवान नै मेरा शरण हुनुहुन्छ, रक्षक हुनुहुन्छ।
भगवानलाई जिम्मा लगाउने आफ्नो आत्माको भार, सुत्ने बिहान जाग्दा श्रीहरि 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 भनेर भगवानको 3 पटक नाम उच्चारण गर्दै जाग्ने। आसनमा बसियो, बसिसकेपछि ध्यान मुद्रामा रहेर आफ्ना इष्टदेवलाई सम्झने, जुन विषय अघि नै बताइसकिएको छ। जस्तो सौम्य स्वरूप आफ्ना हृदयमा झलझल झल्किनुहुन्छ, एक इष्ट त बनाउनै पर्छ व्यक्तिले। मेरा यस्ता स्वरूपका भगवान मेरा लागि हुनुहुन्छ, म उहाँको उपासना गर्छु भनेर उहाँलाई हृदयमा विराजमान गराउने। त्यसबेला उहाँको ध्यान गर्दै संक्षिप्त गुरु परम्पराको अनुसन्धान, गुरुको स्मरण, पूर्वाचार्यहरूको स्मरण अनि भगवानका केही पावन स्तुतिहरू, प्रातःकालीन स्तुतिहरू, भगवानका नाम मन्त्रको जाप, यस प्रकारले गरिसकेर अनि दुवै हात रगटेपछि आँखा खुलेका छैनन् अहिलेसम्म पनि, ध्यान मात्रै भएको छ। अनि यो ऊर्जा नेत्रमा दिइसकेपछि अघि भने झैँ गरिकन कराग्रे, करमध्ये, करमूले यो क्रमले दर्शन गरिसकेपछि अनि आँखा खोलिसकेका छन्, दुवै हात जोडेर माता पृथ्वीलाई वन्दना गर्ने, क्षमा याचना गर्ने, त्यस पछाडि आफ्ना गोडा जमिनमा राख्ने। यसरी अब आफ्ना नित्य कर्मका निमित्त लाग्ने। यो नित्य कर्म कसरी कसरी गर्नुपर्छ, कहाँबाट प्रारम्भ हुन्छ, यसको क्रम के छ, यो सुन्न भने आजको समयले भ्याएन। अति नै व्यावहारिक श्री विष्णु पुराण, मानव जीवनमा सदाचार के हो, कसरी रहनुपर्छ, यसको अति सूक्ष्म उपदेश महर्षि पराशरले मैत्रेय ऋषिलाई सगर महाराज र औरव ऋषिको संवादका माध्यमबाट गरिरहनु भएको छ। हामी सुनिरहेका छौँ। अब अगाडिका प्रसङ्गहरू सुन्नका लागि भने अर्को श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। समय भइसकेको हुनाले आजको कथालाई भगवानका चरणमा समर्पण गर्दै वाणीलाई विश्राम गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण